अमेरिका ने भनिएको पचास करोड़ अमेरिकी डलर सहायता संबंधी समझौता एमसीसी को पक्ष रिपक्ष में अस को राजनैतिक माहौल छ यसका पक्षधरहरू यो सम्झौता देशको दुर्गामी हितमा रहेको तर्क गर्छन् भने आलोचकहरू राष्ट्रियतामा आघात पर्ने बताउँछन् सरकारले संसदमा बहसमा लैजाने तयारी गरिरहँदा नेपालसँग सीमा जोडिएका दुई ठूला शक्ति भारत र चीनको समेत यसबारे बेग्ला बेग्लै धारणा रहेको देखिन्छ अमेरिकाले संसदीय अनुमोदनका लागि दिएको समयसीमा सीमा लाग्दा एमसिसी बारे बहस झनै चर्किएको छ तर नेपालसँग जोडिएका ठुला महाशक्ति भारत र चिनले सम्झौता प्रक्रिया अघि बढ्न थालेदेखि नै यसमा रुचि देखाउन थालेको कुटनीतिक मामिलाका जानकारहरूको भनाइ छ उत्तरी छिमेकी चिन यस सम्झौतालाई आफ्नो विरुद्धमा रहेको ठानेर पुहाउन कुटनीतिक पैरवीमा उत्रिएको पाइन्छ नेपाली नेतालाई चिन बोलाएर होस् वा आफ्ना राजनैतिक स्तरका नेता पठाएर चिनले आफू यसको विपक्षमा रहेको जनाउ दिएको छ केही समयअघि आफ्ना राजदूतलाई नै राजनीतिक भेटघाटमा पठाएर रा समेत उसले यस्तो विचार व्यक्त गरेको जानकारहरू बताउँछन् आखिर चीन किन यस सम्झौताको विपक्षमा छ त नेपालको जुन वान चाइना पोलिसी छ चा, एक चिन नीति जुन छ त्यो नीतिसँग कुनै बर्खिलाप हुने खालका कुनै गतिविधि नहुन् भन्ने नेपाललाई नेपालको भूमिलाई टेकेर हामीलाई दबाब सृजना गर्ने कामहरू नहुन् कि भन्ने ढङ्गले त्यो संवेदनशीलता हुनसक्छ कतै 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 त्यस होइन अप्रत्यक्ष ढङ्गले नेपाललाई एउटा स्प्रिङ बोर्ड बनाउने होइन चाइना कन्टेन्सनको अमेरिकी रणनीति चाहिँ नेपालमा पनि भित्रिन खोजेको हो कि भन्ने संवेदनशीलता हुनसक्छ अर्को छिमेकी भारत भने सार्वजनिक रूपमा बुझिने गरी यसबारे बोलेको छैन तर चीन होस् या अमेरिका कुनै पनि तेस्रो शक्तिको प्रभाव नेपालमा नहोस् भन्ने भारतको परम्परागत दृष्टिकोण रहँदै आएको छ तर पनि एमसिसीले भारत जोड्ने विद्युत प्रसारण लाइन बनाउने विषय समेटेको र यसमा उसको सहमति भएकाले मौन रहेको हुन सक्ने कतिपय विश्लेषकको सक बुझाइ छ यसमा पनि अमेरिकालाई नचिढाउने उसको नीतिले पनि काम गरेको देखिन्छ भारतले यो प्रोजेक्टलाई कहिले पनि नेगेटिभली हेरेन र खास गरी बरु पोजिटिभली हेरेको देखिन्छ किनभने एमसिसीको एउटा पाटो भारतसँग जोडिएको छ प्रसारण लाइन हाम्रो गोरखपुरबाट जाने हो त्यो जाँदाखेरि भारतले हामी चाहिँ त्यसको एक्सटेन्सन गर्छौँ भनेर भनौँ त्यसको स्वीकृति पनि दिइसकेको छ भारतले एप्रुभल दिइसक्यो हामीलाई भनेपछि त्यसको प्रति भारतको पोजिटिभ रह्यो एउटा कुरो तपाईँको यो यो प्रश्नको भारत नेगेटिभ छैन यसको बारेमा र नेगेटिभ हुनु कारण पनि छैन कारण के हो भने अमेरिकाले विभिन्न मुलुकहरूसँग गर आफ्नो गरेको सम्बन्ध र यो एमसिसीमा गरेको विकास निर्माणको कामहरूमा भारतले कहिले पनि बोलेन पृथ्वीनारायण शाहले भने चाहिँ दुई ढुङ्गा बिचको तरुल जस्तो संवेदनशीलता भएको नेपालले दुर्गामी सम्झौता गर्दा एक अर्का छिमेकीलाई नचिड्याउने र आफ्नो सम्झौताले उनीहरूको अहित नगर्ने कुरामा आश्वस्त पार्न सकिए मध्यमार्ग समेत निकाल्न सकिने जानकारहरू बताउँछन् यसो गर्दा नेपालको आवश्यकता पनि पुरा हुने र छिमेकीको रणनीतिक स्वार्थमा पनि बाधा नपर्ने तर्क उनीहरूको छ देशमा कुनै पनि सम्झौता हुँदा राष्ट्रियता जोखिममा परेको ठान्ने प्रवृत्ति पुरानै हो यस्ता विषयमा स्पष्ट रूपमा राजनीति समेत विभाजित हुने गरेको छ एमसिसी सम्झौताको पक्ष र विपक्षमा देश विभक्त भइरहेका बेला परराष्ट्र मामिलाका जानकारहरू भने निचोडमा पुग्नु अघि पक्ष र भन्दा पनि न्यूनतम राष्ट्रिय समझदारी हुनुपर्ने धारणा राख्छन् क्यामरामा विष्णु थापाका साथमा पवन पौडेल ग्यालेक्सी फोके काठमाडौँ